तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। अब गल्ती गर्ने आफू खान्छ खुर्सानी, पिरो भएपछि गाली गर्छ मलाई। केपी ओली हो देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। मैले भनेको छु म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न। केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारा छु। मैले के जानेको छ भने म अलिक बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो, विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-5 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो। त्यसपछि म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो। News 24 कि कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मची मची कराउने सिक्नु, डेभलप गर्नु, के केस लाग्यो त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गर्दिनँ खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, खोलोबाबु आऊ गर्नुभयो, मैले साथै दिएँ। मलाई साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के गरेको छ, यो आशंका विश्वास त के आशंका पनि थिएन, साँच्चै यत्रो पुरै वासिङ मेसिनमा पनि 3 धोएको जस्तो कुरा गर्छन्। काउन्ट डाउन गरिरहनु भएको छ, 5-4 वर्षपछि उहाँको पनि पालो आउँछ त, त्यसलाई किन काउन्ट डाउन गर्नु, म आजीवनका लागि प्रधानमन्त्री हुनुपर्छ भन्ने छ र? काउन्ट डाउन त हरेक मान्छेको हुन्छ, जिन्दगीको काउन्ट डाउन हुन्छ, मलाई सराब नै अरूको पनि जिन्दगीको काउन्ट डाउनै हुन्छ। त्यसर्थ यस्तो कुरामा क्लियर हुनुपर्छ, यो कुनै ऊ चाहिँ होइन, काउन्ट डाउन अवश्य हुन्छ। मैले त्यसै कारण अस्ति नै 2 वर्ष भनेको थिएँ नि, अहिले 4 महिना घटाइसकेँ मैले आफ्नो अवधि, काउन्ट डाउन त हो, अब 1 वर्ष 8 महिना मेरो टर्म छ र यसमा तपाईँले सुन्नुभएको होला, यो सरकार बन्दैन, यो सरकारले विश्वासको मत प्राप्त गर्दैन, यो सरकारले 1 महिना काट्दैन, यसले दसैँ देख्दैन, यसले तिहारको मुखै देख्दैन। अब अहिले मङ्सिर पुसतिर भन्दैछन्, होइन त्यो अब चैत वैशाखलाई सर्छ, चैत वैशाखपछि फेरि मङ्सिरलाई सर्छ, अनि फेरि चैत वैशाखलाई सर्छ गर्दा असारतिर त फेरि मैले छोड्ने बेला भइ पनि सक्छ। अब हामीले भनेको थियौँ नि हटाएर छोड्छौँ, केपी ओलीलाई हटाएर छोड्छौँ भनेको थियो नि भन्ने कुरा, हो त्यस बेला उहाँहरूको पुरा हुन्छ। त्यो यो अस्थिरता अन्त्य गर्नका लागि क्लियरली हामीले अहिले बहुमत कसैको छैन भनेदेखि हामीले समझदारीका साथ गर्नु पऱ्यो र मुख्य रूपमा लोकतन्त्र जसले ल्याएका थिए, लोकतन्त्रका लागि लामो लडाइँ जसले लडेका थिए, जसको बलिदान भएको छ, जसको क्षति भएको छ, जसले जेल नेल खटेका छन्, जसले कुटाइ पिटाइ सहेका छन्, जसले अब यहाँ त कस्तो भयो भने अचम्मै सुन्छु म, कोही मान्छे अब बदमासी गर्यो कसैले भने त म त बचाउन सक्दिनँ त, कसैलाई पनि बचाउन सक्दिनँ म बदमासी गर्यो भने। अब बदमासी गरेर कोही पर्यो भने छानबिन गर्ने प्रहरीको काम, म प्रहरीको काम गर्दिनँ। अब म त्यो अभियोजन गर्ने काम सरकारी वकिलको, म्याद दिने पक्रिने आदेश दिने अदालतको काम, म्याद थप्ने अदालतको काम, मुद्दा हेर्ने अदालतको काम, ती सबै कुरा त म गर्ने होइन नि त मैले। त्यसो भएर म आफ्ना काममा हुन्छु, मबाट नो इन्टरफेरेन्स एट अल। म पुलिसलाई यसो गर उसो गर, फलाना निर्दोष मान्छेलाई फसा अथवा फलानालाई छोड्दै दोषी भए पनि त्यो भन्दिनँ र त्यो मैले न्यायालयमा त आँखापट्टि बाँधेको चित्र हुन्छ, म त मान्छेको अनुहार हेर्दिनँ भनेको छु, त्यो साँचो हो। कोही पनि मान्छे होस् बस गल्ती गर्छ जान्छ, राम्रो काम गर्छ प्रशंसित हुन्छ, यस कुरामा कुनै ऊ छैन। अब गल्ती गर्ने आफू खान्छ खुर्सानी, पिरो भएपछि गाली गर्छ मलाई, त्यो त मिलेन नि। त्यस कारण मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। मैले भ्रष्टाचार गर्दिनँ अरूलाई पनि गर्न दिन्न भन्ने सुनेको छ कि छैन? सुनेको छ भने होसियार भए हुन्छ, जो कोही पनि भ्रष्टाचार गर्न दिन्न, थाहा भयो भने पुलिसले छानबिन गर्छ, म रोक्दिनँ। पुलिसलाई नरोकेपछि छानबिन गर्छ पुलिसले, त्यस कारण म रोक्दिनँ। यसर्थ
नेपालमा अलिक अस्थिरता र अलिक राजनीति उल्टो दिशामा नहिँडेर उल्टो दिशामा ससाना पार्टीहरू ठुला ठुला पार्टीहरूका काँध फेरि फेरिकन तिम्रो काँध मलाई सजिलो लागेन छोडिदियो अर्को काँध तिम्रो राम्रो लागेको छ मलाई काँध भन्यो हामीले अन्त्य गरिदिउँ यसमा त यस्तो पनि छ प्रधानमन्त्रीज्यू त्यो काँधभन्दा मेरो सजिलो छ भनेर फेरि थाप्न यहाँहरू पनि प्रतिस्पर्धा गर्नुभयो नि छैन त्यो त यो बिन्दुमा पुर्याउनका लागि केही प्रोसेस चल्नु पर्थ्यो रोड म्याप क्लियर थियो पहिले नै रोड म्याप त स्टेबिलिटी हो हजुर स्वच्छता हो सुशासन हो विकास हो रोड म्याप त्यो हो एउटा प्रश्न उठाएको देखिन्छ तपाईँहरूले पनि सोध्या देखिन्छ यो शीर्षकै राख्नुभएको छ तपाईँले दो बाटोमा लोकतन्त्र कहाँ दो बाटोमा छ संसारभरिको कुरा गरेको हामीले ए संसारभरिको संसारभरि नै लोकतन्त्र दो बाटोमा छैन त्रुटिहरू हुन सक्छन् तर मान्छेको जीवन अमूल्य छ गल्ती गर्यो भने पनि मारिहाल्नु हुँदैन हामी त दोषीलाई पनि मार्नुहुन्न भन्ने नीतिको वकालत गरेर आएको हो संविधान बनाउँदाखेरि पनि पहिलेदेखि संविधान बनाउने बेलामा पनि मृत्युदण्ड भन्दा भावनामा नबगौँ यसमा मृत्युदण्ड उसमा मृत्युदण्ड भन्दा ज्यान लिने काम चाहिँ नै गर्नु हुँदैन राज्यले त्यस कारण यो अरस्तु र पेट प्लेटोको समयको अथवा सुकरातको समयको होइन बिचको प्याला दिएर आफै पी भन्न लगाउने त्यस्तो खालको होइन यो प्रणाली लोकतान्त्रिक प्रणाली हो र आफ्नो सजाय भोगेर फेरि आएर एउटा असल जिन्दगी बिताउन सक्छ मान्छेले त्यो अवसर दिनुपर्छ कहिले कहिले के हुन्छ भने म जेलमा बसेको मान्छे 19 वर्ष चलिरहेको बेला जेलमा 19 वर्ष चलिरहेको बेला सर्वोच्च अदालतबाट सफाई पायो 19 वर्ष 18 वर्ष पुरा गरेर 20 वर्ष लाग्न लागेको थियो त्यस बेला 19 वर्ष बसेपछि सफाई पायो उसले प्रश्न गर्यो फैसला आयो तिम्रो सफाई पायो भन्दा गम्भीर भएर सुन्यो चुप लाग्यो भावहीन भाव सुन्ने भएर सुन्यो जब उसलाई छोड्ने बेला हो ऊ रोयो र उसले भन्यो म कहाँ जाने म निर्दोष थिएँ भने 19 वर्ष किन बस्नु पऱ्यो म मेरो श्रीमतीले अर्को बिहे गरिन् बाबुआमा मरे भर्खर बिहे गरेका थियो छोराछोरी थिएनन् मेरो अंश सर्वस्व सहित जन्मकैद भनेको हुनाले सर्वस्व भयो दाजुभाइले यसो सर्वस्व गरे गरी बाँडचोड खाए अब मेरो त न कोही छ न केही छ पुर्ख्यौली थलो थियो रे भने जस्तो मात्रै हो मेरो घर भन्ने घर छैन जग्गा जमिन छैन जाने कहाँ गएर बास कसकोमा माग्ने मैले गाउँमा गएर मेरो त घर छैन लिलाम भएर गइसक्यो कहाँ बास माग्ने जेलरलाई उसले प्रश्न गर्दै गयो जेलर साहब म के गरेर जाने बसमा चढेर त बसमा चढेर म जाउँला ओर्लिने कहाँ जेलर साहब त्यो बताइदिनुहोस् कहाँ ओर्लिने म त्यति बेला जेलर आफै रोयो उसमा पनि केही उपाय थिएन त्यो मान्छे कहाँ जाने अब हामीले सबै कुराहरूलाई सच्याउनु छ समयमै यस्तो कथाहरू नदोहोऱ्यौँ अन्यायमा कोही नपरोस् भट्याइ गर्ने कोही नउम्कियोस् हजुर यो विषयमा म एउटा सप्लिमेन्ट्री जिज्ञासा राख्न चाहन्छु कि एउटा भनाइ के थियो भने विगत 1-1.5 वर्षदेखि कि बालकोटमा सहजै पहुँच भएको भान्सामा समेत किचनमा समेत सहजै पहुँच भएका 2 नेता छन् भन्ने थियो एउटा एमालेका उपमहासचिव विष्णु रिमाल र अर्को रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो बालकोट निरन्तर ओहोरदोहोर गर्नुहुन्थ्यो स्वाभाविक रूपमा गठबन्धन थियो अब केपी ओली नै प्रधानमन्त्री भएको बेलामा चाहिँ हिजोको पूर्व सहकर्मी रवि लामिछानेलाई गिरफ्तार गरियो कस्टडीमा राखियो भन्ने उहाँहरूको गुनासो छ त्यस कारणले ठाउँ ठाउँमा सडकमा पुतला जलाउने आन्दोलन गर्ने काम भइरहेको छ धोका भयो भन्ने पनि छ केमा धोका भएछ केपी ओली प्रधानमन्त्री भएको बेलामा पूर्व सहकर्मी पूर्व गृहमन्त्री यहाँले नै गृहमन्त्री बनाउनु भयो र यहाँले नै फेरि कस्टडीमा
यहाँकै सरकारको पाला पुर्याउनु भयो भन्ने छ। एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जवाब दिनु पऱ्यो, म अप्ठ्यारा छु, मैले के जानेको छ भने म अलिक बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो, विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो। त्यसपछि म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो, न्युज 24 कि कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मची मची कराउने सिक्नु, डेभलप गर्नु, के केस लाग्यो त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो खोटो बाबु, आऊ गर्नुभयो, मैले साथै दिएँ। मलाई साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के गरेको छ, यो आशंका विश्वास त के आशंका पनि थिएन, साँच्चै यत्रो पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोएको जस्तो कुरा गर्छन्, कसरी ठान्ने मैले ठानिनँ। समिति बनाउनुपर्छ छानबिन समिति भनेर पार्लियामेन्टमा कुरा उठ्दा पनि यसरी समिति बनाउनु हुँदैन, यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनुहुन्न भनेपछि रवि आफैले के भन्नुभयो भने होइन केही छैन मलाई उठाउँ, पब्लिकली पनि बोल्नुभयो र सर्वदलीय मिटिङमा पनि बोल्नुभयो, छानबिन समिति बनाइयोस्। उहाँ चम्किनु, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हुन्छ बनाइयोस्, ठिक छ, उहाँले नै भन्नुभएको छ भने बनाऊ। मैले भने म त सहमत छैन, तर पनि तपाईँहरूले भन्नुहुन्छ भने समिति बनाऊ मानिदिन्छु। समिति बनाएको त समितिले त तोकेर बनाऊ 4 जनालाई पार्लियामेन्ट्री समिति, जहाँ उहाँको पार्टीको नेता पनि हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, अर्को पनि हुन्छ, सबै भएका ठाउँमा कारवाही गर्नु भनेर कारवाही गर्नु फलानालाई नाम तोकेर सिफारिस गर्यो, त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि सरकारले सरकारमा गृह मन्त्रालय पठाउनु भयो होला, गृह मन्त्रालयले या मन्त्रालय प्रधानमन्त्री कार्यालय पठाउनु भयो होला, त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, त्यो गृह मन्त्रालय गयो कि प्रहरीमा गयो कि छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि अब उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्ने अवस्था सम्मानित अदालतले दिएको, उहाँलाई चाहिँ इन्क्वायरीका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ भने सफाई पाउनुहुन्छ, मैले गरेर सफाई पाएको होइन है, त्यो सफाई पाउनुभयो भने पर्नुभयो भने मैले गरेर परेको होइन है, उहाँका कर्मले पर्यो। त्यसर्थ यो सहकर्मी भन्ने कुरा त बाटामा यात्री सहयात्री थुप्रो भेटिन्छ, सुन्नु न, बच्चा बच्ची पनि हुन्छ त्यहाँ, बुढाबुढी पनि हुन्छ त्यहाँ, झोला बोकेका पनि हुन्छ त्यहाँ, रुखसेट बोकेको पनि हुन्छ त्यहाँ, लौरो टेकेका पनि हुन्छ त्यहाँ, नटेकेका पनि हुन्छ त्यहाँ, फटाफट हिँड्ने पनि हुन्छ त्यहाँ, बिस्तारै हिँड्ने पनि हुन्छ त्यहाँ, साह्रो आवाज भएका चर्को चर्को बोल्नेहरू पनि हुन्छन् त्यहाँ, बिस्तारै काम मात्रै गर्ने पनि हुन्छन् त्यहाँ। प्रधानमन्त्रीज्यू, यो बाटो चाहिँ सहयात्राको बाटो चाहिँ अलि लामोसम्म हुने गरेको छ, कहिलेकाहीँ त स्वर्ग र नर्कसम्मको पनि सहयात्राको कुरा आउँछ नि, हजुर ती सहयात्रीहरू जसले सधैँ छक्काउने खेल गर्छ, सधैँ छक्काउने, मलाई विश्वास पार्यो फेरि धोका दियो अर्कातिर जाऊ,
अर्कातिर विश्वास पार्यो, शेरबहादुरजी त अचम्म, फुत्त पोहोर जम्प गरे जस्तै अर्कातिर पो जम्प। पहिलोपल्ट प्रचण्डजी पनि अलिकति छक्क पर्नु, उहाँको कुरा पनि मान्छेले बुझ्न थालेछन् भनेपछि उहाँ छक्क पर्नुभयो। माननीय रमेश लेखकले पार्लियामेन्टमा भन्नुभएको थियो एक समय, धोका पाएका पाएकाहरूको आँखा खुल्यो र एकै ठाउँ भयो भने के होला त्यति बेर भनेर। त्यति गहिरो प्रश्न सोधेको होला, त्यति दुर्गामी प्रश्न सोध्या होला जस्तो त लागेको थिएन मलाई, तर गम्भीरै प्रश्न सोधिएको रहेछ। तर अघिकै कुरामा जस्तो संसदीय समिति छानबिन समितिले त रवि लामिछाने मात्र होइन, सत्तारूढ दल नेपाली कङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङलाई माथि पनि अनुसन्धान गर्नु भनेर सिफारिस गरेको छ। एमाले मोरङका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र उहाँको परिवारसँग जोडिएको सहकारी ठगीको विषयमा पनि समाचारहरू आइरहेका छन्, तर उहाँहरूमाथि प्रपर अनुसन्धान भएन। रिस उठो भन्दैमा हिजो एउटा मान्छेलाई अदालत लगेछन्, एकदम कराएर उफ्रिएर चाहिँ त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने देश बर्बाद हुन्छ। ती बाबु नजन्मिँदाखेरि म राजनीतिमा लागेको, देश डेमोक्रेसीमा आइसक्यो, बर्बाद हुने होइन डेमोक्रेसीमा आइसक्यो। हाम्रा छाराका निर्धाम र परपरी उकिएका निर्धामहरू सहेर यहाँ ल्याएको, नेल लगाउँदा कस्तो हुन्छ, टुप्पाबाट राजनीतिको पिपिरो पलाएर थाहा हुँदैन। अहिलेको जेनेरेसन डेमोक्रेसी ल्याउनु लडेको जेनेरेसन छ। यो कथा सुनेर, डेमोक्रेसीका दागीका सङ्घर्षका तिरस्मी कथा सुनेर आएको जेनेरेसन होइन। कस्तो हुन्छ जिन्दगी, 60 वर्षका सम्पूर्ण अवधिहरू कष्टपूर्ण ढङ्गले बिताउनु, सिङ्गो जिन्दगी कति अप्ठ्यारो र असहज हुन्छ। यति गरिसकेपछि पनि दिनै पछि चिन्नु न जान्नु देख्नु न जान्नुका मान्छेले मरिजाओस् भन्छ, कोही कोही सद्गत गरेर आउँछ, कोही काज क्रियामा बसिया छ, दाह संस्कार गर्छ, यी सब कुरा देखिरहँदाखेरि कस्तो लाग्छ। म फेरि भन्छु, कुनै भ्रम नरहोस्। एकजनाले बोलेछ, चित्रगुप्ताका खातामा जवाब दिन्छु भन्थ्यो, केमा जवाब दिन सक्छौ भनेर। चित्रगुप्त छ भने उसको खातामा पनि, तपाईँ सोध्नुहुन्छ तपाईँलाई पनि, अर्को कसरी सोध्छ उसलाई पनि म जवाब दिन सक्छु। मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, मैले पाएसम्म सकेसम्म। हजुर, अब यो विषयलाई टुङ्गाउनको लागि मैले एउटा मात्रै जिज्ञासा राखेँ कि सहकारी छानबिन विशेष समिति, जुन संसदीय समिति छ, त्यसले सिफारिस गरेका सबै व्यक्तिलाई समान रूपमा अनुसन्धान हुन्छ र कारवाही हुन्छ भनेर, त्यो चाहे काङ्ग्रेसको उपसभापति ऋषि पोखरेल भनेर प्रधानमन्त्रीज्यूले चाहिँ देशलाई आश्वस्त पार्न सक्नुहुन्छ, जोसुकै पनि दोषी छ भने अनुहार हेरिँदैन, कारवाही हुन्छ, कारवाही हुन्छ। धेरैवटा दृष्टान्त छन् यस्ता, नेकपा एमाले आफ्नै मान्छे पनि कहिले कहिले अन्यायमा पनि पर्या हुन सक्छ, तर पनि हामीले न्यायको निम्ति जाँदाखेरि आफै सफाइ देऊ, लड, तर पार्टी यसमा हुलुजत गर्न जाँदैन भनेर। अनि न्यायालयलाई दुष्प्रभावित गर्ने गरी हुलुजत गर्ने, न्यायालयको कामलाई डिस्टर्ब गर्ने, नाराबाजी आँगनमा पसेर गर्ने र न्यायाधीशलाई थर्काएर, धम्काएर, गाली गलौज गरेर त्यसरी न्यायालयलाई प्रभावित गर्न खोज्ने र दबाबबाट र कुप्रचारबाट, झुट प्रचारबाट आफ्नो मुद्दालाई पनि र देशलाई पनि एउटा त्यो भ्रमको भुमरीमा हाल्न खोज्ने, त्यस्ता प्रयासहरू चाहिँ नगरे पनि हुन्छ। अहिले जस्तो गर्न खोजिराखेका छन् मान्छेहरूले केहीले, त्यस्ता प्रयास नगरे पनि हुन्छ।